नमस्ते, म विष्णु साउन। तपाईँलाई स्वागत छ यस एजुकेसन माला युट्युब च्यानलमा। तपाईँलाई यस युट्युब च्यानलबाट विभिन्न किसिमका टेक्निकल तथा शैक्षिक भिडियोहरू तपाईँलाई निरन्तर प्रस्तुत गरिरहेका थियौँ। र आज पनि तपाईँलाई हामी आइक्यू क्लासमा, आजको आइक्यू क्लास लाइभ क्लासमा तपाईँसँग जोडेका छौँ। तपाईँलाई कस्तो लाग्छ हाम्रो आइक्यू क्लास तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि सम्पूर्ण साथीहरूले यो भिडियो हेरेर आइक्यू श्री सम्बन्धी आइक्यू क्वेसनहरू चाहिँ एउटा नलेज लिएर उहाँले सिक्न सकुन्, उहाँले एउटा क्वालिफाइड गर्न सकुन्, उहाँले विभिन्न लोकसेवा, शिक्षा सेवा तथा विभिन्न किसिमका परीक्षामा एउटा उत्तीर्ण गर्न सकुन्। तपाईँको हेल्पले हामीले पनि तपाईँलाई सहयोग गरिरहेका छौँ र तपाईँले पनि अरू साथीहरूलाई सहयोग गर्न नभुल्नुहोला भन्दै आजको यस लाइभ क्लासमा तपाईँलाई म आज नम्बर सिरिज र सिक्वेन्सको बारेमा तपाईँलाई सिकाउन गइरहेको छु। हामीले सबैभन्दा पहिला नम्बर सिरिज र सिक्वेन्सको बारेमा तपाईँलाई जनाउँदा जुन एउटा अल्फाबेट सिक्वेन्स एन्ड सिरिजको बारेमा तपाईँको छ, त्यस्तो किसिमको एउटा प्याटर्न छ, त्यही तरिकाले हामी यहाँ चाहिँ सिक्छौँ। नम्बर सिरिज र सिक्वेन्समा सबैभन्दा पहिला हामीले नम्बर सिरिजमा सिक्वेन्समा हामीले के गर्न सक्छौँ त, के गर्ने हो भन्ने विषयमा हामीले जानकारी लिनु पर्यो। त्यसको लागि चाहिँ तपाईँलाई मैले यहाँ नोट गरेको छु। यहाँ हेर्नु होला, डिभाइड, मल्टिप्लाई, प्लस र माइनस, यो चारवटा प्रोसेसहरू जुन एउटा यो फन्डामेन्टल प्रोसेस छ म्याथमेटिकलको यो नम्बर सिरिजमा, यो कुराहरूलाई हामीले के गर्नुपर्छ, एनालाइज गर्नुपर्छ। यो कुराहरूबाट नै तपाईँको यो नम्बर सिरिज र सिक्वेन्सका कुराहरू अगाडि विभिन्न क्वेसनहरू सोधिरहेका हुन्छन्। र अर्को चाहिँ टपिकमा अर्को पोइन्टमा के हुन्छ भने स्क्वायर र क्युबमा हुन्छ। स्क्वायर र क्युबमा पनि ती नम्बरहरू आएका हुन्छन्। त्यसको प्याटर्नलाई हेरेर हामीले के गर्नुपर्ने हुन्छ, फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र अर्को कुरा के हुन्छ भने प्याटर्न लजिक भनिन्छ, जसमा तपाईँको यो डिभाइड, मल्टिप्लाई, प्लस, माइनस, स्क्वायर, क्युब नभएर एउटा प्याटर्नको लोजिक अनुसार जस्तो प्याटर्न छ त्यसको लोजिकले हाम्रो अर्को नम्बर जो फाइन्ड आउट गर्ने नम्बर छ त्यो नम्बर हामीले फाइन्ड आउट गर्छौँ। यो तीनवटा टपिकका विभिन्न एउटा रुल्सहरूको बारेमा डिस्क्रिप्सन गर्दै तपाईँलाई इक्जाम्पलहरू दिँदै म अगाडि बढाउने छु। तपाईँले हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला। प्रत्येक भिडियोको म यहाँ क्वेसन लेख्दै गर्दा तपाईँले एन्सर पनि गर्नुहोला। तपाईँको एन्सर यहाँ करेक्ट पनि हुन सक्नेछ। ओके, सबैभन्दा पहिला हामी यो जुन म्याथमेटिकल प्रोसेसमा जानेछौँ। प्रोसेसमा सबैभन्दा पहिला हामीले यो जुन एउटा प्लस एडिङको बारेमा तपाईँलाई म सिकाउने छु। एडको बारेमा, अब एडको बारेमा कस्तो कस्तो नियमहरू हुन्छ, कस्तो किसिमको आइरहेको हुन्छ क्वेसन, त्यसको बारेमा तपाईँलाई पोइन्ट अगाडि चाहिँ बताउने छु। तपाईँले सकेसम्म तपाईँले आफ्नो कपीमा नोट पनि गर्नुहोला। ओके ओके साथीहरू, अब तपाईँलाई सबैभन्दा पहिला सेम नम्बर, जस्तै एडिङमा पनि तपाईँको के हुन्छ, एडिङ र सब्ट्र्याक्सन लगभग एउटै किसिमको हुन्छ होइन। त्यसमा चाहिँ तपाईँको एडिङमा जस्तै सेम नम्बर एड भयो भने, सेम नम्बर कुनै प्याटर्नमा एउटा सिरिजमा तपाईँको के भयो त, सेम नम्बर के हुँदै जान्छ, एड हुँदै जान्छ भने त्यसको एन्सर कसरी पत्ता लगाउने। जस्तै तपाईँलाई एउटा इक्जाम्पल म दिन्छु। जस्तै हेर्नुहोस्, यहाँ जस्तै 4, 8, 12, 16, 20, अब कमा दिएर डट भनेर यता चाहिँ वाट पनि दियो। हेर्नुहोस्, अब यसको एन्सर के होला त, सेम नम्बर एडिङ भएर अगाडि बढिरहेको छ। हेर्नुहोस् है, सेम नम्बर एड भएर चाहिँ के बढिरहेछ त, अगाडि बढिरहेछ। अब यसको फाइन्ड आउट गर्नुपर्ने, यसको एन्सर दियो होइन, यसको एन्सर हामीले निकाल्नु पर्यो। अब यो अवस्थामा हामीले कसरी एन्सर निकाल्छौँ भने यो प्याटर्न हेर्छौँ है, यो हामीले यो सिक्वेन्स सिरिज हेर्छौँ। अब यसमा तपाईँको यो सिरिजमा हामीले तपाईँले हेर्नुहोस् 4, 8, 12, 16, 20 होइन। यहाँ चाहिँ के छ भने सेम नम्बर एड भइरहेको छ। यहाँ चाहिँ तपाईँको 4, यहाँ दुईटाको डिफ्रेन्स हेर्नुहोस्, दुईटाको डिफ्रेन्स, यहाँ पनि 4 छ, यहाँ पनि 4 छ, यहाँ पनि 4 छ, यहाँ पनि 4 छ। अब त्यसो भयो नेक्स्ट नम्बर पनि के होला त, योसँग +4 गर्नुहोस्। +4 गर्दा यहाँ कति होला त, 24 के होला, एन्सर होला। एउटा फर्स्ट रुल हाम्रो के छ त, सेम नम्बर एड गर्दा है, तपाईँले पोइन्टेड गर्दै अगाडि बढ्नु होला। सेम नम्बर हामीले एड गर्दा कस्तो गरिन्छ। अब त्यसपछि सेकेन्ड 2 नम्बरमा छ तपाईँलाई सेम नम्बर एड, र त्यसपछि अर्को नम्बर छ एउटा छ अर्को इन्क्रिजिङ वर्गक्रम नियम। एड गर्दा इन्क्रिजिङ भएर अगाडि बढिरहेको छ भने है, तपाईँको जस्तै मानौँ न यसमा चाहिँ एड गर्दै तपाईँको इन्क्रिजिङ लेभलमा चाहिँ अगाडि बढिरहेको छ भने इन्क्रिजिङ लेभल भनिन्छ जसलाई होइन, वर्गक्रमको नियम है, वर्गक्रमको नियम इन्क्रिजिङ लेभल, जसलाई हामी
क्रमको नियम भनेर हामी बुझ्छौँ है। तपाईँले पनि नोट गर्नु होला यो पोइन्टलाई। बढ्दो क्रमको नियम कस्तो हुन्छ त? बढ्दो क्रमको नियम हामीले कसरी फाइन्ड आउट गर्ने? यो बढ्दो क्रमको नियम आयो भने यस्तो एन्सर हुन्छ, कसरी फाइन्ड आउट गर्ने? जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तै हेर्नुहोस्, जस्तै यहाँ 2 कमा छ, 3 कमा छ, त्यसपछि तपाईँको 5 कमा भयो होइन। अब यहाँ हेर्नुहोस् 2 3 5 अनि त्यसपछि 8, त्यसपछि तपाईँको 8 12 तपाईँको, त्यसपछि तपाईँ 17 गरेर यसरी ड्याडास भनेर दियो तपाईँलाई। हेर्नुहोस् है, अब यसरी चाहिँ तपाईँले दियो। अब यो पोइन्टमा यो सिरिजमा हेरौँ हामीले बढ्दो क्रमको नियम। हेर्नुहोस् बढ्दो क्रमको नियम हेर्नुहोस्, यहाँ सबभन्दा पहिला फर्स्ट नम्बर के छ? 2 छ, सेकेन्डमा 3 छ है। अब यसको डिफरेन्स कति छ? यसमा चाहिँ 1 प्लस गरेको हो, 1 प्लस गरेको। अब यसमा चाहिँ तपाईँको के छ? अब हेर्नुहोस् यसको डिफरेन्स 2 प्लस गरियो, यसमा यो नम्बरमा प्लस 2 गरियो। अब त्यसपछि अर्कोमा के गरियो? हेर्नुहोस् प्लस 3 गरियो, अर्कोमा के गरियो? प्लस 4 गरियो, अर्कोमा प्लस 5 गरियो। ए अब त्यसो भयो नेक्स्टमा कति होला त? यसमा प्लस 6 होला। हाम्रो एन्सर कति हुन्छ त? 23। यसरी हामीले एन्सर फाइन्ड आउट गर्न सक्छौँ। एडिसनको बढ्दो क्रमको नियम पनि तपाईँले जान्नु होला, एकदमै सजिलो छ है। अब त्यसपछि तपाईँलाई अर्को थर्ड नम्बरको नियममा तपाईँले लिनेछु। थर्ड नम्बरको एकदमै अर्को छ सेम नम्बर घटाउने। अब यसमै पनि तपाईँको अब एडिसनको कुरा दुईटा पोइन्टलाई हामी अगाडि बढाउँ होइन। एडको दुईटा पोइन्ट सेम नम्बरलाई एड गर्ने, सेम नम्बर के गर्ने? बढ्दो क्रममा जाने है। अब यो बढ्दो एडिङ गर्दा त घट्दो क्रम त आउँदैन होइन। त्यसैले चाहिँ अब यो बढ्दो क्रम र सेम नम्बर एडिङ गर्दै जाने, बढ्दो क्रमको नियममा एड हुँदै जाने, यो दुईटा तरिका चाहिँ तपाईँलाई सोध्न सक्छ। यो दुईटा तरिका है। अनि लोजिक पोइन्ट अर्को क्वेसनहरू हामी हेर्दै जाउँला। अब यसपछि हामी सबट्र्याक्टमा जान्छौँ। SUBTRACT सबट्र्याक्टमा हामी सबट्र्याक्ट पोइन्टमा हामी के गर्छौँ? माइनसमा। अब यसमा चाहिँ तपाईँको के हुन्छ? सेम नम्बर घटाउँदै जाने, सेम नम्बर घटाउँदै जाने है। सेम नम्बर घटाउँदै जाने। अब सेम नम्बर घटाउँदै जाने, जस्तै मैले यहाँ लेख्छु, जस्तै मानौ 30, 25, 20, 15, अब तपाईँको 15 डाइडस गरेर यहाँ वार्ड दियो। ल हेर्नुहोस्, अब हेर्नुहोस् यहाँ 30, 25, 20, 15 भयो। अब यहाँ सेम नम्बर हेर्नुहोस्, सब प्रत्येकको डिफरेन्ट के छ? हेर्नुहोस् त यहाँ 5 छ, यसमा पनि 5 छ, यसमा पनि 5 छ। सेम नम्बर के भइरहेछ? सेम नम्बर के भइरहेछ त? घटिरहेछ, सबट्र्याक्ट भइरहेछ भने अब यहाँ के होला त? हाम्रो 15 पछि यता होला 10 है। यसपछि तपाईँको -5 गरेर के गरिरहेछ त? सेम नम्बर घटिरहेको छ। सो यो अवस्थामा हामीले यसरी फाइन्ड आउट गर्नुपर्छ। अब घट्दो क्रम कस्तो हुन्छ त? घट्दो क्रमको एउटा नियम तपाईँलाई म एउटा अर्को छ, बढ्दो क्रममा घटाउने नियम। जस्तै तपाईँलाई यहाँ चाहिँ रहेको छ बढ्दो क्रममा घटाउने नियम। कस्तो बढ्दो क्रममा घटाउने नियम भन्नु खोजेको भने अब हेर्नुहोस् है, बढ्दो क्रममा घटाउने नियम, हेर्नुहोस् है, बढ्दो क्रममा घटाउने नियम। अब बढ्दो क्रममा घटाउने नियम कस्तो किसिमको छ? तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म यसमा। जस्तै हेर्नुहोस् 95, 94, 92 है। त्यसपछि चाहिँ तपाईँको 89, त्यसपछि 89, 85 गरेर तपाईँलाई वाट भनेर दियो। हेर्नुहोस् है, यसरी क्वेसन त तपाईँलाई दिएको छ। अब है, अब जस्तै मानौ एउटा अर्को पनि थपौँ। यसमा चाहिँ 80 डाडास गरेर यहाँ वाट दियो। एउटा कतिवटा दियो? 7वटा अप्सन दियो है। अब यो 7वटा अप्सनमा यो सिरिजमा हेर्नुहोस् तपाईँको 95, 94, 92, 89, 85, 80 यो त घट्दो क्रम छ होइन। तर कसरी घटिरहेको छ? बढ्दो क्रममा घटाउने नियम। नम्बर चाहिँ बढिरहेको छ, त्यसमा गर्ने प्रोसेस बढिरहेको छ, तर नम्बरको सिरिज चाहिँ के गरिरहेछ? हाम्रो घटिरहेको छ। हेर्नुहोस्, अब यहाँ तपाईँले हेर्नुहोस् 95 पछि 94 आयो, यो भनेको -1 भयो। यस, अब 94 बाट 92 भयो, -2, 1 2 नम्बर चाहिँ बढिरहेछ, त्यसैले चाहिँ बढ्दो क्रममा घटाउने नियम भनेको है। -2 भयो। 92 बाट तपाईँको 82 भयो। हेर्नुहोस् है, 94 बाट 92
92 बाट 89 भयो 89 भनेपछि कति घट्यो त -3 भयो। अब यसबाट तपाईको 85 भयो अब कति घट्यो त -4 घट्यो। अब योसँग कति घट्यो -5 हाम्रो एन्सर आउँछ। अब योसँग कति घट्ला त हेर्नुस् है 80 बाट -5 त आइसकेको छ। अब माइनस के होला त 6 होला है -6 गर्दा 80 बाट -6 गर्दा 74 हाम्रो के हुन्छ एन्सर हुन्छ। यसरी हामीले दुईटा एउटा एडिसन र सबट्र्याक्टको दुईटा नियम चाहिँ हामीले यो एकदमै जरुरी छ। यो धेरै क्वेशन एकदमै सजिलो छ हेर्नुस् है सेम नम्बर गर्ने र बढ्दो क्रममा घटाउने बढ्दो क्रममा बढाउने नियम चाहिँ यो चाहिँ तपाईले क्लियर हुनुभयो होला। अब हामी अर्को पोइन्टमा जानेछौँ। अर्को पोइन्टमा तपाईको अर्को नियमहरुको बारेमा सेम नम्बरलाई गुणन कसरी गर्ने सेम नम्बरलाई घटाउने कसरी हैन यस्तो कुराहरुको बारेमा हामी नेक्स्ट पोइन्टमा जानेछौँ। ओके तपाईलाई देखिरहेको होला म चेक गर्छु। ओके अब चाहिँ तपाईले अर्को पोइन्टमा जानेछु। सेम नम्बर चाहिँ गुणन गर्दै जाने। यस सेम नम्बर गुणन गर्दै जाने। गुणनमा है हाम्रो मल्टिप्लाईमा गुणनमा भनेर लेखौं। यसमा गुणनमा मल्टिप्लाईमा सेम नम्बर गुणन गर्दै जाने हैन। फर्स्ट पोइन्टमा सेम नम्बर गुणन गर्दै जाने। ओके जस्तै मानौँ है यतातिर एउटा इक्जाम्पल म तपाईलाई दिएर बुझाउँछु। जस्तै हेर्नुस् 4, 12, अब हेर्नुस् 4, 12, 36, अनि त्यसपछि रहेको छ 108, 324, ड्याडाडस भनेर वार्ड दियो है। सेम नम्बर गुणन गरेछ है सेम नम्बर गुणन गरेको छ। अब हामीले के रिलेसनशिप पत्ता लगाउने भने दुईटाको डिफरेन्स फर्स्टको दुईटाको डिफरेन्स निकाल्नुस् कति भइरहेको छ 4 र 8 भइरहेको छ है। अब 8 गर्नु भने तपाईको अब यसको डिफरेन्स मिलिरहेछ त मिलिरहेछ छैन हो। यसको डिफरेन्स मिलिरहेछ के अथवा यसमा तपाईको 8 जोडिरहेछ यसमा तपाईको कति जोडिरहेछ हेर्नुस् त यहाँ प्लस माइनस जुनसुकै नियम लगाउनुस् त्यसमा चाहिँ मिल्दैन। अब हाम्रो के फाइन्ड आउट गर्नु पर्यो भने सेम नम्बरमा घटाउने नियम हामीले कसरी फाइन्ड आउट गर्नु पर्यो भने तपाईले यहाँ देख्नुहुन्छ। जस्तै तपाईको 4 र 4 लाई कतिले मल्टिप्लाई गर्यो भने 12 हुन्छ त 4 3 जा 12 हो। अब यो हेर्नुस् त त्यसपछि यो 3 ले है 4 3 जा 12 हुन्छ। अब यो 12 लाई पनि यो 3 ले के गर्दा मल्टिप्लाई गर्दा के हुन्छ त 36 हुन्छ हैन। अब त्यसै गरेर तपाई यो 36 लाई मल्टिप्लाई 3 गर्दा 108 हुन्छ। अब यो सँगसँगै तपाईको यो हेर्नुस् 100 इन्टु मल्टिप्लाई 3 गर्दा कति हुन्छ 324 हुन्छ। हेर्नुस् अब हामीले यो एउटा के निकाल्यौं सेम नम्बरले गुणन गरेको नियम हामीले पत्ता लगायौं। अब यसलाई पनि मल्टिप्लाई 3 के गर्नु पर्यो यसलाई पनि मल्टिप्लाई 3 गर्नु पर्यो। 3 4 जा 12 3 2 जा 6 6 1 7 3 3 जा 9 972 3 4 जा 12 3 2 जा 6 7 3 3 जा 9 हेर्नुस् 972 हाम्रो यो आयो त यो एन्सर आयो। ओके जस्तै म एउटा अर्को इक्जाम्पल दिन्छु। यहाँ 2 छ है त्यसपछि तपाईको यो 4 बन्यो अनि त्यसपछि तपाईको 8 बन्यो है त्यसपछि 16 त्यसपछि 32 डट गरेर वार्ड गरेर दियो। ल भन्नुस् अब यसमा है अब यसो दुईटाको तपाईको हेर्नुस् यो डिफरेन्स निकालौं पहिला हामीले है। बढिरहेको छ भने डिफरेन्स निकालौं अथवा एडिङ कति भइरहेछ निकालौं त्यो चाहिँ नियम लागू हुन्छ त। जस्तै हेर्नुस् 2 यसको चाहिँ डिफरेन्स चाहिँ 2 छ यसको डिफरेन्स 4 छ यसको डिफरेन्स कति छ 12 छ हेर्नुस्। अब योसँग नियम एउटा कुनै नियम लाग्छ लाग्दैन। अब यहाँ बढिरहेको कुराहरु यो 2 सँग बढिरहेछ यो तपाईको 4 बढिरहेछ योसँग तपाईको 8 बढिरहेछ हैन यो पनि हाम्रो के भएन त लागू भएन है। अब सबैको त्यो एउटा भनौं न एडिङको एडिसन र सबट्र्याक्सनको नियम यसमा लागू भएन। अब हामीले हेर्ने भनेको चाहिँ गुणनको बढ्दोको सेम नम्बर चाहिँ हेर्नु पर्यो। सेम नम्बरले घटिरहेको छ यो के रे गुणन भइरहेछ कि एडिङ र तपाईको सबट्र्याक्सको दुईटा पोइन्टलाई हामीले क्याल्कुलेसन गरिसकेपछि त्यसपछि तपाईले गुणन पोइन्टलाई हामीले अगाडि बढाउनु पर्छ गुणन पोइन्टलाई हैन। त्यसैले अब हामीले गुणनको हेर्नु पर्यो कि यसमा गुणनको नियम त लागू भएको छैन भनेर हामीले चेक गर्नु पर्यो हैन। ओके अब हामीले डाइरेक्टली हामी चेक गर्दाखेरि चाहिँ 2 देखि 4 आएको छ। अब हेर्नुस् यो 2 लाई 2 2 जा त 4 हुन्छ हैन मल्टिप्लाई 2 भयो यो 4 भयो। अब हेर्नुस् यो मल्टिप्लाई 2 गर्दा 8 हुन्छ है
अब त्यसपछि यो मल्टिप्लाई 2 गर्दा 16 भयो, यो मल्टिप्लाई 2 गर्दा कति भयो 32 भयो। अब यो मल्टिप्लाई 2 गर्दा कति होला त, यसमा हाम्रो 64 एन्सर हुन्छ है। यसरी चाहिँ सेम नम्बर गुणनको सेम नम्बर हामीले यसरी फाइन्ड आउट गर्न सकिन्छ। यो क्लियर हुनुभयो होला। अब अर्को चाहिँ हाम्रो गुणन सम्बन्धी बढ्दो क्रममा गुणन गर्दै जाने भन्ने विषयमा अर्को पोइन्टेड छ। बढ्दो क्रममा गुणन गर्दै जाने हैन, सेम नम्बरमा तपाईले यहाँ पोइन्टेड गर्नु होला। एडिसनमा पनि सेम नम्बर, सब्ट्र्याक्सनमा पनि सेम नम्बर, गुणनमा पनि सेम नम्बर। उसमा पनि बढ्दो क्रममा थियो, यसमा पनि बढ्दो क्रम, यसमा पनि बढ्दो क्रम हुन्छ है। अब म अर्को सेम नम्बर पछि बढ्दो क्रममा गुणन गर्ने नियमको बारेमा तपाईलाई जानकारी गराउँछु। बढ्दो क्रममा 2 नम्बर गुणनको 2 नम्बर है। बढ्दो क्रममा गुणन गर्दै जाने नियम। ओके, यो गुणन गर्दै जाने नियम। यो नियमहरु एकदमै राम्रोसँग हेर्नु होला र हाम्रो नेक्स्ट क्लासमा तपाईलाई यो सम्बन्धित धेरै क्वेशनहरु तपाईलाई सोल्भ यस्तै भनौं न, यसको एउटा आईक्यू क्विज कन्टेस्ट जस्तै तपाईलाई गरेर लास्टमा सोलुसन गरेर पनि तपाईलाई देखाउने छु। सेकेन्ड लाइभ क्लासमा पनि तपाई जोडिनु होला। सो अब यसमा चाहिँ तपाईको गुणन गर्दै बढ्दो क्रममा गुणन गर्दै जाने भनेको जस्तै तपाईको सेकेन्ड नम्बरमा है, जस्तै 3 छ है, त्यसपछि 6 छ, त्यसपछि 9 छ, सरी त्यसपछि तपाईको के छ 3 6 18 अनि 18 पछि 18 हेर्नुस् है, म यहाँ क्वेशन लेख्छु। 18 पछि तपाईको के छ 72 छ है, 72 छ। अब हेर्नुस्, अब यो त्यसपछि चाहिँ वाट भनेर दियो है। अब बढ्दो क्रम, बढ्दो भनेको त तपाईको हाम्रो के हुन्छ 1 अनि त्यसपछि 1 कमा 1 1 2 3 4 यसरी बढ्दै जाने हो नि हैन, यसो इन्क्रिजिङ हुँदै जाने। अब हेर्नुस् यो प्याटर्नलाई, यो सिरिजलाई हेर्नुस्, यो सिरिजमा के भइराको छ त, सिरिज भनेको कमाले छुट्याएको है। अब यसमा सिरिजमा हेर्नुस् 1 छ, अब हेर्नुस् 3 1 जा 3, यस मिलिरहेछ। अब हेर्नुस् त्यसपछि 3 2 जा 6 मिलिरहेछ हो, 3 2 जा 6। त्यसपछि तपाईको अब यसमा चाहिँ तपाईको अब यो 3 ले यो 6 अब के गर्नु पर्यो भने यसमा प्याटर्न हामीले कसरी फाइन्ड आउट गर्ने भनेपछि जस्तै ओके, अब यसमा हामीले जस्तै फर्स्ट एउटा छुटेको रहेछ त्यही भएर कन्फ्युज भयो, यसमा 3 भयो है। अब हेर्नुस्, अब यो 3 ले यो 1 ले 3 लाई गर्नु पर्यो हो, 1 into 3 भयो, यस। अब हामीले यो 3 ले यो 3 अब त्यसपछि 2 आयो हो, यो 1 into 3 गर्दा 1 into 3 गर्दा भयो कति भयो 3 भयो हो। अब योसँग अब कतिले मल्टिप्लाई गर्नु पर्यो 2 ले मल्टिप्लाई गर्नु, के हुन्छ अब म 2 ले मल्टिप्लाई गर्दा 6 हुन्छ। अब यो 3 सँग हेर्नुस् है, यो 3 सँग यो 6 लाई मल्टिप्लाई गराउनु पर्यो। बढ्दो क्रम भइरहेछ कि छैन, यहाँ मल्टिप्लाई 2 मल्टिप्लाई 3, अब यहाँ मल्टिप्लाई 3 हुन्छ हैन। अब यो चाहिँ बढ्दो भइरहेछ हो, यहाँ मल्टिप्लाई 3 1 जा 3 3 2 जा 6 6 3 जा 18। अब यहाँ के हुन्छ, अब यसमा के हुन्छ त मल्टिप्लाई के होला 4 होला, 18 4 जा 72। अब 72 5 जा होला हैन। बढ्दो क्रम भनेको 1 2 3 4 ले के गरिरहेछ बढिरहेछ। हेर्नुस् यो 1 आयो 2 आयो 3 आयो 4 आयो 5 आयो है। अब हेर्नुस् 5 2 जा अब मल्टिप्लाई गर्नुस् त 5 2 जा 10 5 7 जा कति हुन्छ 35 35 1 36 306 60 हाम्रो के हुन्छ एन्सर हुन्छ। यसरी तपाईको के हुन्छ त एन्सर तपाईले निकाल्न सक्नुहुन्छ। यो बढ्दो क्रमको गुणन गर्ने नियमहरुमा तपाईले गर्न सक्नुहुन्छ। क्लियर भन्नुभयो होला यो बढ्दो क्रमको गुणन गर्ने नियम। र यसपछि हाम्रो अर्को पोइन्टमा चाहिँ तपाईलाई म अर्को पोइन्टमा लानेछु। अब हामी जानेछौँ सेम भाग गर्ने नियम है। तपाई गुणन गर्ने दुईटा नियम पनि तपाईले फाइन्ड आउट गर्नुभयो बुझ्नुभयो होला। अब हामी भाग गर्ने नियम एडिसन सबट्र्याक्सन। एडिसन सबभन्दा पहिला हामी म्याथमेटिकल प्रोसेस म्याथमेटिकल फन्डामेन्टलका कुराहरूलाई अगाडि बढाउँछौँ। एडिसन सबट्र्याक्सन हैन, त्यसपछि मल्टिप्लाई गर्यौं। अब हामी डिभाइडमा गर्नेछौँ भागमा जानेछौँ हामी। भागमा पनि सबभन्दा पहिला फर्स्ट पोइन्टमा सेम नम्बरले भाग गर्दै जाने है। सेम नम्बरले भाग गर्दै जाने। ल एउटा एक्जाम्पलबाट हामी क्लियरिफाई गरौँ हैन। क्लियरिङ यसमा जस्तै तपाईको यसमा छ 336
336 अनि अर्को रहेछ 168 84 अनि 42 अनि 42 अब त्यसपछि चाहिँ वाट भनेर दियो है अब 336 छ 168 छ 84 छ 42 छ हेर्नुहोस् अब यसलाई अब के तरिकाले सेम नम्बरले भाग त गर्ने हो कुन सेम नम्बरले भाग भइरहेको छ त त्यसको फाइन्ड आउट गर्नु पर्यो है अब त्यसको लागि हामीले इजिली के फाइन्ड आउट गर्छौँ भने यो दुईटाले एकले पछाडिको नम्बरले अगाडिको नम्बरलाई के गर्दा डिभाइड गर्दा त्यहाँ चाहिँ क्वेसन आउँछ हो 168 लाई 336 लाई 168 ले के गर्नुहोस् डिभाइड गर्नुहोस् के आउँछ 2 आउँछ यो दुईटाले पनि डिभाइड गर्नुहोस् 84 ले यसलाई 84 ले 168 लाई डिभाइड गर्नुहोस् 84 लाई हैन यसो गर्दा पनि 2 आयो यसले गर्दा पनि 2 आयो ओ अब हामीलाई के आएको त 2 ले डिभाइड सेम भनेको +2 नम्बरले +2 नम्बरले +2 नम्बरले सरी डिभाइड 2 नम्बर डिभाइड 2 नम्बर डिभाइड 2 भइरहेको छ हो यो सिरिजमा हामीले यो फाइन्ड आउट गर्यौं देखिरहेको छ होला म चेक गर्छु ओके ओके यो प्याटर्नमा हामीले के निकाल्यौं त फाइन्ड आउट गर्यौं अब हेर्नुस् अब यसलाई पनि के गर्नु पर्यो त डिभाइड 2 गर्नु पर्यो हो यसलाई पनि हामी डिभाइड 2 गरेर यसमा कति होला त 42 लाई 2 ले डिभाइड गर्दा 21 एन्सर आयो यसरी हामी निकाल्न पनि सक्छौं यो सेम नम्बरको डिभाइड गर्ने नियम है सेम नम्बरले डिभाइड गर्ने जस्तै एउटा अर्को एक्जाम्पल तपाईलाई दिन्छु म यता जस्तै मानौं यसमा 625 है 125 ओके 125 25 अनि डाइरेक्ट गरेर वाट भनेर दियो अब यसमा के होला त एन्सर हेर्नुस् त 625 125 25 एन्ड 1 के होला त यसले तपाईको अब यसमा तपाईको हेर्नुस् है 625 यसमा 625 ओके सरी यसमा 125 गर्नुस् है 125 मल्टिप्लाई कमा 25 अनि 5 अनि ड्यास गर्नुस् एकदमै सजिलो हैन त्यसले पनि गर्न मिल्छ 125 * 5 गर्दा 625 हुन्छ ल एउटा थप्पा हामीले यसमै नै 625 ल ओके अब 125 ले 625 लाई के गर्नु पर्यो डिभाइड गर्नु पर्यो 620 सबभन्दा फर्स्टलाई गर्नुस् है एकदमै सजिलो हुन्छ 125 अब हेर्नुस् यसले डिभाइड गर्दाखेरि चाहिँ के हुन्छ त 25 5 जा 25 so 25 5 जा 125 भयो हैन तपाईको 25 5 जा 125 25 25 जा कति हुन्छ हेर्नुस् 25 25 जा 625 5 5 जा 25 हैन अब यसमा कति भएको रहेछ त 5 ले डिभाइड भइरहेको रहेछ ओके अब तपाईको अर्को हेर्नुस् अर्को सेकेन्डमा पोइन्टमा हेर्नुस् अब सेकेन्ड पोइन्टमा हेर्नुस् अब यसलाई डिभाइड गरेको प्लस डिभाइड 5 रहेछ अब यसलाई डिभाइड गर्दा कति आउँछ 125 ले 25 लाई डिभाइड गर्नुस् 25 5 जा 25 5 2 जा 25 हैन 5 2 जा 10 5 5 जा 5 5 जा 25 5 5 जा 25 ओके 5 ले रहेछ हेर्नुस् यो पनि डिभाइड 5 रहेछ अब यसले 5 ले 25 लाई डिभाइड गर्दा यसले पनि डिभाइड 5 रहेछ अब यो 5 लाई पनि के गरौँ त अब यसले सरी डिभाइड 5 रहेछ यसलाई पनि सेम नम्बरले डिभाइड 5 भइरहेको छ भने यसलाई पनि के होला डिभाइड 5 होला 5 ले डिभाइड 5 गर्दा यहाँ त कति होला त एन्सर 1 होला ओके यसरी चाहिँ हामी क्लियरिफाई गर्न सक्छौं यसरी बुझ्न सक्छौं सेम नम्बरको डिभाइड गर्ने नियम है अब हामी अर्को पोइन्टमा जान्छौं सेम नम्बर हैन बढ्दो क्रममा भाग गर्ने नियम है बढ्दो क्रममा भाग गर्ने नियम है बढ्दो क्रममा भाग गर्ने नियम ल बढ्दो क्रममा भाग गर्ने नियम प्रत्येकको दुई दुईवटा मैले के गरे त पोइन्टहरु दुई दुईवटा नियमहरु तपाईलाई बताएको छु ओके सो अब बढ्दो क्रममा भाग गर्ने नियम भनेको कस्तो हो त भने अघि जस्तै हामीले एकचोटी 1 ले डिभाइड गर्ने अर्कोचोटी तपाईको 2 ले डिभाइड गर्ने होला अर्कोचोटी तपाईको 3 ले डिभाइड गर्ने होला हो बढ्दो क्रम भनेको त 1 2 3 है 1 2 3 4 कहिलेकाहीँ के हुन्छ भने 2 3 4 5 बाट पनि बढिरहेको हुन्छ हैन जनरली हामी 1 2 3 4 5 बाट चाहिँ तपाईको बढिरहेको छ जस्तै म तपाईलाई एउटा एक्जाम्पल यहाँ दिन्छु 7200 अनि त्यसपछि छ 36
3600 त्यसपछि छ 1200 त्यसपछि छ 300 अब के होला वाट ओके अब हेर्नुस् यसले 1 लाई डिभाइड गर्दा त यही हुन्छ हो यसले 1 लाई डिभाइड गर्दा यही हुन्छ यसको अगाडि फेरि 7 यदि यहाँ तपाईको यस्तो भयो भने यस्तो पनि हुन सक्छ है यस्तो पनि हुन्छ अब यहाँबाट तपाईको 2 ले डिभाइड 2 ले बढिरहेको छ मैले अगाडि भने है कहिलेकाहीँ 1 ले 2 ले 3 ले 4 ले पनि गरिरहेको हुन्छ कहिलेबाट तपाईको 2 बाट बढिरहेको हुन्छ कहिले 3 बाट बढिरहेको हुन्छ अहिले योमा चाहिँ तपाईको यति दियो यति मात्र दियो भने अब यसले 1 लाई डिभाइड गर्दा त यति हुन्छ यसको एउटा टर्म छुटेको छ अगाडि हैन तर अब हामीले दुईटाको यहाँ जुन दिएको छ त्यसैको रिलेसनशिपबाट फाइन्ड आउट गर्नु पर्यो ओके ओके अब यहाँ 3600 ले 7200 डिभाइड गर्दा हेर्नुस् त अब यो दुईटाको डिभाइड गरौँ कति हुन्छ 7200 अपन 3600 यो दुईटा 00 काट्यो 36 2 जा भयो हो यहाँ डिभाइड 2 भयो क्लियर डिभाइड 2 भयो अब यसलाई डिभाइड गर्नु अब 2 पछि त 3 आउँछ वर्धक्रम भनेको छ हैन वर्धक्रमको नियम हो वर्धक्रममा के हुन्छ भने 2 पछि अब 2 बाट स्टार्ट भयो भने अर्कोमा 3 होला ओके अब यो डिभाइड 3 हुन्छ कि हुँदैन 12 3 जा 36 हुन्छ ओके अब के होला त अब यहाँ चाहिँ तपाईको डिभाइड 4 होला हो 3 4 जा 12 यस अब के होला डिभाइड 5 होला त्यसपछि डिभाइड 5 भयो भने के हुन्छ त अब 5 ले यसलाई डिभाइड गर्नुस् त 5 6 जा 30 60 आन्सर हो 60 आन्सर हाम्रो यसरी चाहिँ वर्धक्रमको नियम हामीले भाग गर्ने नियम चाहिँ फाइन्ड आउट गर्यौं ल अर्को एउटा तपाईलाई एक्जाम्पल म दिन्छु अर्को एउटा एक्जाम्पल जस्तै मानौं 100 ओके 100 पछि तपाईको 50 100 पछि 50 त्यसपछि ओके सरी यसमा त भएन हैन ओके यो तपाईलाई क्लियर हुनुहुन्छ हैन यो क्लियर हुनुहुन्छ भने यस्तै किसिमले वर्धक्रम छ कहिलेकाहीँ कसरी आउँछ भने यसमा तपाईको जस्तै 7200 चाहिँ यसको अगाडि पनि आइदिन्छ कहिलेकाहीँ हैन यसमा कन्फ्युजन नहुनु होला म यसैमा क्लियर गराउन चाहन्थे 7200 अगाडि पनि आइदिन्छ भने यसलाई यसले डिभाइड गर्दा कति हुन्छ डिभाइड 1 बाट हुन्छ कहिलेकाहीँ यताबाट हुन्छ कहिलेकाहीँ तपाईको डाइरेक्टली यताबाट पनि हुन सक्छ हैन यसरी पनि हुन सक्छ एउटा थपेर यहाँ 60 दियो अनि यहाँ चाहिँ तपाईको वाट भनेर पनि दिन सक्छ है अब यसरी डिभाइड गर्न अब यति बेला तपाईले के गर्नु पर्यो 3 बाट स्टार्ट गर्नु पर्यो डिभाइड 3 गर्नु पर्यो डिभाइड 4 गर्नु पर्यो डिभाइड 5 गर्नु पर्यो अब के होला त डिभाइड 6 गरेर यहाँ के होला त 10 आन्सर आउला यसरी जहाँबाट वर्धक्रम भइराछ त्यहीबाट चाहिँ हामीले के गर्नुपर्छ आन्सर फाइन्ड आउट गर्नुपर्छ ओके भागको पनि तपाईले नियमहरु बुझ्नु भयो होला एडिसन सबट्र्याक्सन अनि तपाईको मल्टिप्लिकेसन र डिभाइड को वर्धक्रम र सेम नम्बरको चाहिँ नम्बरहरु चाहिँ तपाईले बुझ्नु भयो होला अब हाम्रो के छ भने सेम दुईटा तरिका छ अब यहाँ है दुईटा तरिका दुईटालाई हामीले एउटा भनौं न दुईटाको रिलेसनशिपबाट सिरिज पत्ता लगाउने पनि हुन्छ हो दुईटाको रिलेसनशिपबाट जस्तै यसमा एउटा अर्को नियम के छ भने अर्को पोइन्टर गर्नुलाई एकदमै पोइन्टेडमा तपाईको सेम नम्बर गुणन गर्ने सेम नम्बर जोड्ने हुन्छ सेम नम्बर गुणन गर्ने सेम नम्बर जोड्ने सेम नम्बर भाग गर्ने सेम नम्बर घटाउने भन्ने पनि हुन्छ यसमा हो अब यस्तो प्याटर्न आउँछ यस्तो किसिमको सिरिज आउँछ है सेम नम्बर गुणन गर्ने है सेम नम्बर जोड्ने भनेर पनि यस्तो रुल पनि हुन्छ है सेम नम्बरले गुणन गर्ने सेम नम्बर जोड्ने ल एउटा एक्जाम्पलबाट तपाईलाई म क्लियर गराउँछु जस्तै हेर्नुस् 5 11 23 47 95 वाट भनेर सोधेको छ है यस्तो क्वेशन छ अब ओके क्लियर छ हैन यो क्वेशनको तपाईलाई आन्सर आउँछ भने कमेन्टमा गर्नुस् 5 11 23 47 95 छ सेम नम्बरले गुणन गर्ने सेम नम्बरले जोड्ने ओके सेम नम्बरले गुणन गर्ने सेम नम्बरले के गर्ने जोड्ने अब त्यस्तो छ भने अब यहाँ हेर्नुस् अब कस्तो होला त हेर्नुस् अब यो दुईटाको रिलेसनशिप निकाल्नुस् हो के भइराछ अब यो 5 ले योसँग 6 प्लस गर्दा
योसँग फेरि 6 प्लस गर्दा त हुँदैन हो, योसँग 6 प्लस गर्दा योसँग 6 प्लस गर्दा हुन्छ त हुँदैन है। अब त्यसो भए अब के गर्ने त भने हामीले के फाइन्ड आउट गर्नु पर्यो, यो नियमहरू चाहिँ हाम्रो दिमागमा चाहिँ रिपिट भएको हुनुपर्छ, हामीले सम्झिरहेको हुनुपर्छ। यो नियम यो लाग्छ, यो कुन नियम लाग्छ, त्यसको एउटा एप्लिकेसन युज गर्नुपर्छ। यस्तो सिरिज हेर्ने बित्तिकै ए यो त यस्तो हुन्छ है भन्ने, यो दुईटाको फर्स्टको दुईटा पोइन्टको रिलेसनसिप हेर्ने बित्तिकै ए यो हुन्छ है भन्ने किसिमको हामीले फाइन्ड आउट गर्नुपर्छ। अब हेर्नुहोस्, अब यसको के भइरहेको छ भने 5 हेर्नुहोस् त 5 × 2 प्लस अब हेर्नु यसमा यसमा तपाईँको हेर्नुहोस् त 5 × 2 प्लस 1 भइरहेको छ हो। 5 × 2 भनेको यो नम्बरले है यो 5 लाई 2 ले मल्टिप्लाई गरिरहेको छ अनि प्लस 1 भइरहेको छ हो। अब यसमा के हुन्छ त हेर्नुहोस् है, अब यसमा के भइरहेको छ, यसमा तपाईँको 5 2 यो मिलेर के बनिरहेको छ, यो बनेको छ हो। 5 2 10 प्लस 1 गर्दा के भइरहेको छ त 11 भइरहेको छ हो। अब यो 11 लाई योसँग मिल्छ कि मिल्दैन हेर्नुहोस् है, 11 × 2 प्लस 1 गर्दा हुन्छ कि हुँदैन। सेम नम्बर जोड्ने भनेको यहाँ 1 प्लस 1 प्लस 1 प्लस भइरहेछ, अनि यहाँ मल्टिप्लाई 2 मल्टिप्लाई सेम नम्बरले गुणन गर्ने यो पनि भइरहेछ। अब हेर्नुहोस् 11 2 22 प्लस 1 23 यो बन्यो हो। अब यो अनुसारले यो बन्छ कि बन्दैन हेर्नुहोस् है, 23 × 2 प्लस 1 हेर्नुहोस् त 23 2 20 46 प्लस 1 47 भयो। अब यो पछि तपाईँको यो बन्छ कि बन्दैन, 47 × 2 प्लस 1 47 × 2 94 प्लस 1 95 ओके यो बन्यो ओके। अब के होला त 95 × 2 प्लस 1 हेर्नुहोस् त अब के हुन्छ 95 2 कति होला, 95 2 190 हुन्छ प्लस 1 गर्दा कति हुन्छ 191 हाम्रो के हुन्छ त एन्सर हुन्छ। यसरी तपाईले यो सिरिजको एन्सर पनि यसरी तपाईको सेम नम्बरले गुणन गर्ने, सेम नम्बरले जोड्ने। सेम नम्बर भन्दा तपाईको एउटै नम्बरले गुणन गर्ने घटाउने गुणन गर्ने जोड्ने पनि हुन्छ, जोड्ने के अरे गुणन गर्ने जोड्ने पनि हुन्छ। तर यसमा के छ भने एउटा 2 नम्बरले सबैलाई 2 नम्बरले मल्टिप्लाई गरिरहेछ र त्योसँग 1 1 ले के गरिरहेछ जोडिरहेछ हो। यसलाई भनिन्छ सेम नम्बरले गुणन गर्ने, सेम नम्बरले जोड्ने। यो नियम तपाईले क्लियर हुनुभयो होला। अब हामी नेक्स्ट पोइन्टमा जानेछौँ। नेक्स्ट पोइन्टमा ओके नेक्स्ट पोइन्टमा छ तपाईको सेम नम्बरले गुणन गर्ने तर चाहिँ सेम नम्बरले घटाउने नियम है। सेम नम्बरले अर्को सेम नम्बरले गुणन गर्ने, गुणन र घटाउको पनि आयो, एडिसन र गुणनको पनि आयो। अब यहाँ गुणन र घटाउको पनि आयो है। सेम नम्बरले गुणन गर्ने, गुणन गर्दै जाने हैन, अनि सेम नम्बरले घटाउँदै जाने यस्तो नियम पनि हुन्छ ओके। सेम नम्बरले गुणन गर्दै जाने, गुणन गर्ने र सेम नम्बरले घटाउँदै जाने। एउटा इक्जाम्पल हेर्नुहोस् यसमा तपाईको जस्तै 4, 5, 7, 11, 19, 35 11, 19, 35 छ हैन। अब यसपछि हामीले वाट निकाल्नु पर्यो। अब हेर्नुहोस् सेम नम्बरले गुणन गर्दै जाने, सेम नम्बरले के गर्दै जाने त घटाउँदै जाने, के होला त। अब हेर्नुहोस् यो 4 र 5 छ, 5 पछि 7 छ। 4 र 5 को रिलेसनसिप कसरी बने त, सेम नम्बरले गुणन गर्ने भनेको छ। अब सेम नम्बरले गुणन गर्ने भनेपछि अब कुन नम्बरले गुणन गर्दा अनि त्यसबाट भनौँ न एउटा नम्बर घटाउँदा यो चाहिँ रिलेसनसिप बन्छ त। यो दुईटाको यो तीनटाको चाहिँ रिलेसनसिप हेरौँ है। जस्तै मानौ यसलाई 1 गर्दा अनि मानौ यसबाट 1 बाट घटाउँदा त 5 बन्ने चान्सै भएन हो। त्यसो भए 2 गर्दा हेर्नुहोस् है, 4 × 2 गर्दा 8 हुन्छ हो गुड। अब 8 बाट कति माइनस गर्यो भने 5 होला त, -3 गर्यो भने 5 होला। यस यो एउटा प्याटर्न भयो। यो प्याटर्न योसँग मिल्छ कि मिल्दैन, दुईटासँग प्याटर्न हामीले यो चाहिँ यो भनौँ न यो नियम दुईसँग हामीले जाँच्यो भने हाम्रो एन्सर करेक्ट भयो, हामी निकाल्न सक्छौँ। अब हेर्नुहोस् अब यो 5 लाई मल्टिप्लाई 2 गर्ने -3 गर्ने मिल्छ कि मिल्दैन, मिल्छ। 5 2 10 -3 गर्दा 7 भयो। अब योसँग तपाईको 7 × 2 -3 गर्दा 11 हुन्छ हो। त्यसै गरी तपाईको 11 × 2 -3 गर्दा 19 भयो हो। त्यसपछि 19 × 2 -3 गर्दा 35 भयो।
अब के होला 35 into 2 minus 3 गर्दा कति होला त 67 होला हो 35 2 जा 70 minus 3 गर्दा 70 67 भयो हैन 70 बाट -3 गर्दा 70 आन्सर हामी फाइन्ड आउट गर्न सक्छौं सेम नम्बरले गुणन गर्ने सेम नम्बरले घटाउँदै जाने भनेको हेर्नुस् त यहाँ 2 2 2 ले चाहिँ सेम नम्बरले गुणन गरिरहेछ प्रत्येक यहाँ सिरिजमा भएकोलाई अनि सेम नम्बरले के गरिरहेछ त घटाइरहेछ सो यो नियम चाहिँ हामीले यसरी फाइन्ड आउट गर्न सक्छौं यसमा पनि तपाई क्लियर हुनुभयो होला अर्को नम्बर त अर्को पोइन्टेडमा जानेछु म अर्को नियम सम्बन्धी तपाईलाई आज यो नम्बर सिरिजका सम्पूर्ण नियमहरू तपाईलाई सिकाउने छु र त्यसपछि गएर सेकेन्ड क्लासमा तपाईलाई यो सम्बन्धी विभिन्न क्वेशनहरू ल्याएर आउने छु क्विज कन्टेस्ट जस्तै तपाईहरुलाई पनि गराउने छु र तपाईको आन्सर म लिने छु र तपाईको आन्सर सँगसँगै यो क्वेशनहरू पनि सोलुसन गर्ने छु सो अब नेक्स्ट पोइन्टमा छ गुणन गर्ने र भाग गर्ने नियम गुणन पनि गर्ने र भाग गर्ने पनि नियम छ है गुणन पनि गर्ने भाग पनि गर्ने गुणन पनि गर्ने गुणन गर्ने त्यसपछि भाग गर्ने यस्तो नियम पनि रहेछ हो गुणन पनि गर्ने भाग पनि गर्ने अब कसरी गुणन गर्ने कसरी भाग गर्ने हेर्नुस् है अब जस्तै म तपाईलाई एउटा एक्जाम्पल लिन्छु यहाँ 24 72 24 72 36 36 108 108 त्यसपछि चाहिँ 54 अनि त्यसपछि छ वाट अब हेर्नु सेम नम्बरले गुणन गर्ने अब सरी गुणन गर्ने भाग गर्ने छ हेर्नुस् त गुणन गर्ने भाग गर्ने छ अब त्यस्तो भयो भने के होला त अब के होला त्यस्तो किसिम कस्तो किसिमको त्यो नम्बर होला कसरी फाइन्ड आउट गर्ने यसको बारेमा अब त्यो फाइन्ड आउट गर्नुस् है अब जस्तै हेर्नुस् अब यहाँ 24 72 भइराछ हो 24 72 भइराछ कसरी 72 हो 72 पछि 36 भइराछ त्यसपछि 108 आइराछ 154 आइराछ अब यो एकदमै सोधिने प्रश्न यो तपाईलाई धेरै उसमा यस्तो गुणन गर्ने भाग गर्ने यो प्रश्न धेरै सोधिन्छ अब यसमा हामीले कसरी निकाल्नु पर्यो के गरेर निकाल्नु पर्यो यसो विचार गर्नुस् त 24 72 36 108 54 कसरी आयो त हो अब हेर्नुस् 24 72 कसरी भयो डिभाइड गरेर 72 हुँदैन एडिसन गरेर यति ठुलो अर्कोसँग मिल्दैन माइनस गरेर हुने चान्सै भएन अब मल्टिप्लाई होला हो 24 कति छ 72 भइरहेको छ त मल्टिप्लाई 3 भइरहेछ क्लियर मल्टिप्लाई 3 गुणन गर्ने भाग गर्ने गुणन गर्ने भाग गर्ने कहिलेकाहीँ भाग गर्ने गुणन गर्ने पनि आउन सक्छ ओके अब यसमा तपाईको हेर्नुस् है मल्टिप्लाई 3 गर्दा 72 भयो अब यो 72 लाई कतिले अब घटिरहेछ हैन 24 बाट बढिरहेछ भने मल्टिप्लाई 100% होला अब तपाईको यदि ठुलोबाट सानो आइराछ भने डिभाइड के हुन्छ अनिवार्य भएको होला हामी क्लियर छौं अब 72 लाई कतिले डिभाइड गर्दा 36 लाई भइरहेको छ त कति भइरहेको छ डिभाइड 2 गर्दा हो अब यसपछि बढिरहेको छ हेर्नुस् मल्टिप्लाई 3 सेम नम्बरले गुणन गरेको छ सेम नम्बरले त्यसपछि नम्बरको अल्टरनेटिभ अनुसार तपाईको के गरिरहेछ काम गरिरहेछ अब यहाँ 108 भयो अब के गर्ने त प्लस डिभाइड 2 गर्नु पर्यो डिभाइड 2 भइरहेको छ अब के गर्ने नेक्स्ट पोइन्टमा हाम्रो त नेक्स्ट पोइन्टमा मल्टिप्लाईमा सोधेको छ नि हैन अब यसलाई चाहिँ मल्टिप्लाई के होला त योसँग 3 होला हो मल्टिप्लाई 3 गर्दा कति होला त 4 3 जा 12 4 3 जा 12 5 3 जा 15 भनेपछि तपाईको 162 हाम्रो के हुन्छ त आन्सर हुन्छ 3 4 जा 12 3 5 जा 15 162 ओके यसरी हामी गुणन गर्ने र भाग गर्ने नियमहरुको पनि नम्बर सिरिजहरु चाहिँ निकाल्न सक्छौं ओके अर्को नियममा तपाईलाई म लिने छु अर्को नियम सम्बन्धी अर्को नियम छ हामीसँग अब स्क्वायर गर्ने नियम हामीले लगभग यो नम्बर प्रोसेसको भन्दा पनि फन्डामेन्टल म्याथमेटिकल प्रोसेस त्यसको कुराहरु चाहिँ प्लस माइनस डिभाइडको बारेमा रिलेसनको बारेमा मैले बुझाए अब हामी जाने छौं अर्को पोइन्टमा स्क्वायर गर्ने नियम स्क्वायर नियम है ओके अब हामी स्क्वायर गर्ने नियम कसरी फाइन्ड आउट गर्दैछौं गर्ने त स्क्वायर नियम है अब स्क्वायर गर्ने नियममा कसरी स्क्वायर भइराको स्क्वायर भनेको त के हो त स्क्वायर गर्ने नियम ओके स्क्वायर नम्बर स्क्वायर भनेको त के हो त्यो नम्बरले त्यो नम्बरलाई के गर्नु मल्टिप्लाई गर्नु सेम दुईटा नम्बर जस्तै मानौ 1 छ भने 1 ले 1 लाई त्यही नम्बरले मल्टिप्लाई गर्यो भने आउने नम्बरलाई के भन्छ स्क्वायर नम्बर भन्छ हो
अब स्क्वायर गर्ने नियम जस्तै अब तपाईँको यहाँ हेर्नुहोस् 1 कमा है 1 कमा अनि तपाईँको अर्को के छ 4 भयो अर्को तपाईँको कति भयो 9 16 25 अनि त्यसपछि के होला यसरी स्क्वायर गर्ने नियम यस्तो किसिमको दिएको छ जस्तै है यो नम्बर तपाईँलाई दियो ओके अब यो नम्बर अब यो यसको नम्बर सिरिज दियो भने अब कसरी फाइन्ड आउट गर्ने त स्क्वायर गर्ने नियम छ स्क्वायर नम्बरमा कस्तो हुन्छ भने अब हेर्नुहोस् 1 पछि 4 आयो हो अब 1 पछि 4 यसलाई मल्टिप्लाई गरेर पनि भएन एडिसन गरेर पनि भएन यति बेला तपाईँले हेर्नुहोस् यो पनि स्क्वायर हामीलाई थाहा हुन्छ नि होइन जनरली यो स्क्वायर नम्बर हो यो स्क्वायर नम्बर हो यो 9 पनि स्क्वायर कुनैको एउटा स्क्वायर रुट यसको पनि स्क्वायर रुट छ यसको पनि स्क्वायर रुट छ यसको पनि वर्ग सङ्ख्या हो यो पनि वर्ग सङ्ख्या यो पनि वर्ग सङ्ख्या यसको पनि वर्गमूल छ भनेर थाहा हुन्छ होइन जनरली त्यसो भए हामी स्क्वायरकै रुल प्रयोग गरौँ न 1 into 1 1 भइरहेको छ हो अब यो 2 into 2 4 भइरहेको छ 3 into 3 9 भइरहेको छ 4 into 4 16 भइरहेको छ 5 into 5 25 भइरहेको छ अब के होला त है अब के होला 6 into 6 36 होला ओके यसरी हामी स्क्वायर गर्ने नियम पनि फाइन्ड आउट गर्न सक्छौँ त्यसपछि चाहिँ हाम्रो अर्को के छ निश्चित अङ्कले जस्तै यो भनेको एउटा निश्चित अङ्क लियो होइन जस्तै भनौँ न 1 ले 1 लाई 2 2 यो 3 3 ठ्याक्क कन्टिन्युअसली तपाईँको गरिरहेको छ होइन अर्को छ तपाईँको क्युब गर्ने अर्को छ क्युब गर्ने नियम है क्युब गर्ने निश्चित नम्बरले क्युब गर्ने नियम ओके क्युब गर्ने नियम अब क्युब गर्ने नियम भनेको पनि के हो त सेम त्यस्तै सेम अब स्क्वायर जस्तै हो होइन क्युब निकाल्न हामीलाई आउँछ सो अब हामीले यसमा चाहिँ तपाईँको कसरी निकाल्ने जस्तै एउटा इक्जाम्पल दियौँ 1 कमा होइन त्यसपछि तपाईँको अर्को के हुन्छ 8 कमा 27 कमा 64 कमा वाट भनेर तपाईँलाई प्रश्न सोधेको ओके अब यसको त्यसपछि 64 पछि कति नम्बर आउला त के आन्सर आउला है अब हामीले यो निकाल्नु पर्यो क्युब गर्ने नियम अब यसमा के छ त 1 into 1 into 1 गर्दा 1 नै आएको छ हो अनि त्यसपछि अब 1 पछि तपाईँको निश्चित नम्बर भनेको ठ्याक्क मिलिरह्यो जस्तो 1 भयो होइन अब यसलाई 2 ले गर्नु पर्ला हो 2 into 2 into 2 निश्चित नम्बरले के भइरहेछ क्युबिङ भइरहेछ हो अब हेर्नुहोस् त तपाईँको 2 into 2 into 2 गर्दा 8 भयो अब तपाईँको यसमा नेक्स्टमा के होला त 3 ले होला 3 into 3 into 3 गर्दा के हुन्छ त 27 हुन्छ अब के होला त 4 ले होला 4 into 4 into 4 गर्दा 64 होला अब यसमा के होला त 5 ले होला हैन 5 into 5 into 5 होला अब यसमा कति होला त 125 हाम्रो के हुन्छ आन्सर हुन्छ हैन यसरी तपाईको के निकाल्न सकिन्छ यसको आन्सर फाइन्ड आउट गर्न सकिन्छ अब हामी नेक्स्ट पोइन्टमा हामी अगाडि बढ्छौं नेक्स्ट ओके अब यो स्क्वायर एडिसन नम्बरको यसलाई हामीले कसरी फाइन्ड आउट गर्ने त स्क्वायर एडिसन भनेको स्क्वायर नम्बर त हामीलाई थाहा हुन्छ हैन जस्तै स्क्वायर नम्बर भनेको के हो त 1 हो नि 4 हो अनि तपाईको के हो त 9 16 यो भनेको के हो त हाम्रो स्क्वायर नम्बर हो हामीलाई अलरेडी थाहा छ 1 को स्क्वायर 1 हो 4 2 को स्क्वायर नम्बर 4 हो 3 को 9 हो 4 को 16 हो यो नम्बरहरु त हामीलाई क्लियरली थाहा छ हैन स्क्वायर नम्बर एडिसन यो स्क्वायर नम्बरलाई योसँग एडिसन गरेको त छैन गर्दाखेरि चाहिँ अर्को नम्बर त आएको छैन यो चाहिँ एउटा चाहिँ लजिक यस्तो किसिमको भने सिरिज आएको हुन सक्छ हैन आउँछ जस्तै हेर्नुस् स्क्वायर एडिसन यो स्क्वायर नम्बरहरु हामीलाई थाहा छ यो स्क्वायर नम्बर दिदैन तर यो स्क्वायर नम्बर योसँग एडिसन गरेको चाहिँ दिन्छ कि है हेर्नुस् त योसँग त्यो नम्बर एडिसन गर्दा अर्को चाहिँ आउँछ कि हेर्नुस् है यो 1 लाई 2 ले प्लस गर्नुस् 3 आएको छ क्लियर अब यो 3 ले 4 लाई प्लस गर्नुस् 7 आएको छ यो 7 ले 9 सँग प्लस गर्नुस् 16 आएको छ यो 16 ले 60 ले मल्टिप्लाई प्लस गर्नुस् 32 आएको छ अब यस पछिको वार्ड नम्बर के होला 16 पछि 25 भनेपछि 16 32 प्लस यहाँ के होला त नेक्स्ट चाहिँ तपाईको के हुन्छ स्क्वायर नम्बर 25 हुन्छ हामीलाई थाहा छ अब यो 25 र यो 32 के गर्नु पर्यो त प्लस गर्नु पर्यो 35 प्लस 25 गर्दा कति हुन्छ त 57 हाम्रो के हुन्छ त आन्सर हुन्छ यसरी तपाईको स्क्वायर एडिसन गर्ने नम्बर पनि आएको हुन्छ ओके स्क्वायर एडिसन स्क्वायर नम्बरलाई यो दिएको प्याटर्नसँग एडिसन गर्दै फाइन्ड आउट गर्ने
क्वेसनहरू तपाईँलाई सोध्न सक्छ। ओके, अब हामी अर्को नियमतर्फ जानेछौँ। अर्को नियममा तपाईँलाई सोधिन सक्छ कस्तो किसिमको नियम छ भने एकदमै हाम्रो अर्को छ तपाईँको स्क्वायर एडिसन भयो होइन। अब चाहिँ क्युब एडिसनमा CUBE क्युब एडिसनमा पनि क्वेसन सोध्न सक्छ। क्युब गर्ने, क्युब नम्बरलाई एडिसन गर्दै जाने है। जस्तै हामीलाई क्युब नम्बर जस्तो कस्तो दियो भने 1 दियो, हेर्नुहोस् है 1 दियो, अनि त्यसपछि तपाईँको कति दियो त 1 दियो, अनि त्यसपछि हामीलाई त्यसपछि सेकेन्ड नम्बर है, जस्तै 10 दियो हो। सरी, म एउटा इक्जाम्पल लेख्छु क्युब एडिसनको 1 2 10, अनि अर्को छ तपाईँको 37 अनि 101 यसरी क्युब एडिसनको नम्बर दियो है, यस्तो सिरिज दियो। अब हेर्नुहोस् क्युब नम्बर हामीलाई थाहा छ होइन, 1 हो 9 हो 8 हो, अनि त्यसपछि तपाईँको के छ अर्को के हुन्छ 8 पछि 9 27 हो, अर्को कति हुन्छ 100 1 प्लस 2 को 8 27 8 भयो होइन, 3 को 27 अनि 4 को 64 5 को 125 यस्तो हाम्रो क्युब नम्बर्सहरू हो। ल हेर्नुहोस् यो 1 छ हामीलाई होइन, 1 सँग 1 प्लस गर्दा कति भयो त 2 भयो। यो नम्बर यो दिएको नम्बरसँग क्युब नम्बर हो, क्युब नम्बर 1 हो, योलाई प्लस गर्दा कति भयो 2 भयो। ओके, अब यो 2 को हेर्नुहोस् है, अब यो 2 को 2 सँग यसको क्युब नम्बरसँग प्लस गर्दा कति भयो त 10 भयो। अब 10 को अब हेर्नुहोस् है, अब त्यसपछि तपाईँको 10 सँग यो 27 प्लस गर्दा 47 भइरहेछ। यसरी हेर्नुहोस् है, यसरी सिरिज बनाउनुहोस्। 1 यो प्याटर्नसँग यो क्युब नम्बर कन्टिन्यू प्लस गर्दा अर्को नम्बर आइरहेको छ कि छैन त्यो फाइन्ड आउट गर्ने हो के यसबाट। जस्तै यो त हाम्रो प्याटर्न भयो, एउटा हाम्रो यो सिरिजसँग यो क्युब नम्बर प्लस गर्दा अर्को नम्बर आएको छ कि छैन है त्यो चेक गर्नु। 1 1 2 2 8 10 8 27 37 37 64 हेर्नुहोस् है। अब 64 गर्दा कति हुन्छ त हाम्रो 101 हुन्छ। अब 101 पछि हामीले वार्ड गर्दैछौँ, 101 सँग कति प्लस गर्नु पर्यो त 125 प्लस गर्नु पर्यो। 101 प्लस 125 गर्दा कति हुन्छ एन्सर 101 प्लस 125 226 हाम्रो के हुनेको त एन्सर। यसरी क्युब नम्बरलाई त्यो दिएको प्याटर्नसँग के गर्ने दिएको सिरिजसँग एडिसन गर्दै जाँदा अर्को नम्बर आउने सिरिज पनि तपाईँलाई क्वेसनमा सोध्न सक्छ। यो एउटा नियम भयो है। अब अर्को नियमहरू छ, अब एक दुईवटा नियमहरू छ, लजिक पोइन्टका नियमहरू छ होइन। अब अर्कोमा चाहिँ तपाईँको जस्तै कहिलेकाहीँ के हुन्छ भने तपाईँको डबल प्याटर्न पनि हुन्छ, डबल सिरिज पनि हुन्छ है। डबल सिरिज भनिन्छ जसलाई डबल सिरिज पनि सोध्न सक्छ। ओके, डबल सिरिज पनि सोध्न सक्छ। जस्तै डबल सिरिज भनेको कस्तो सिरिज हो भने एउटै सिरिजमा पनि डबल नियमहरू युज भएको, डबल नियमको फाइन्ड आउट गरेर त्यो एन्सर पत्ता लगाउने पनि हुन्छ। जस्तै तपाईँलाई एउटा प्रश्न दिएँ मैले यहाँ चाहिँ, जस्तै हेर्नुहोस् 5 25 7 अब यसपछि तपाईँको 23 होइन, अनि त्यसपछि 9 अनि त्यसपछि 21 है, त्यसपछि 11 त्यसपछि कति होला त अब हामीले निकाल्नु पर्यो। हेर्नुहोस् दुईटा प्याटर्न हुन्छ कि यसमा तपाईँको डबल सिरिज भनेको डबल दुईटा नियम हुन्छ है। अब हेर्नुहोस् अब कसरी डबल नियम लागेको छ 5 × 25 अब योसँग 7 हुँदैन है, कुनै नियम लागेन। कहिलेकाहीँ कस्तो हुन्छ भने अब यस्तो अवस्थामा तपाईँको यो फर्स्ट नम्बर है, यो अड नम्बर हेर्नुहोस्, यो 1 हो, यो 3 हो है, यो 5 हो, यो 7 हो, अड नम्बर हेर्नुहोस्। अनि यहाँ चाहिँ तपाईँको इभन नम्बर हेर्नुहोस् है, इभन नम्बर हेर्नुहोस्। यो अर्डर नम्बरको एउटा प्याटर्न त बनिरहेको छैन, एउटा नियम त बनिरहेको छैन। यो इभन नम्बरको एउटा चाहिँ नियम त बनिरहेको छैन, यो चेक गर्नु पर्यो है। हेर्नुहोस् त 5 7 + 2 भयो रहेछ है, 5 7 + 2 भयो रहेछ यसमा।
अनि 7 + 9 यसमा +2 नै भयो रहेछ 9 + 11 यो माने +2 सेम नम्बर एडिसन भइरहेको रहेछ हो एडिसनको सेम नम्बर एडिसन गर्ने नियम चाहिँ यसमा लागू भएको रहेछ अब नेक्स्टमा हेर्नुहोस् 25 23 25 बाट 23 भनेपछि यसमा के गरिरहेछ घटिरहेछ हो कति घटिरहेछ -2 23 बाट 21 -2 21 बाट अब के होला -2 होला -2 गर्दा कति होला त 19 होला योसँग -2 गर्दा 19 यसरी हामीले एन्सर के गर्न सक्छौं त फाइन्ड आउट गर्न सक्छौं डबल सिरिजमा है डबल सिरिजमा यस्तरी क्वेशनहरु सोध्न सक्छ यहाँ एडिसन मात्र हैन तपाईको जुनसुकै तरिकाको पनि तपाईलाई के गर्न सक्छ त सोध्न सक्छ क्वेशनहरु है ओके अब हामी नेक्स्ट पोइन्टमा जानेछौं डबल सिरिज पछि नेक्स्ट नियममा डबल सिरिजको पोइन्ट तपाईले बुझ्नुभयो होला यो पोइन्टमा अब हामी अर्को छ तपाईको कहिलेकाहीँ चाहिँ यता उताका छेउछाउका नम्बरहरुलाई मल्टिप्लाई गर्दा पनि के हुन्छ बीचको नम्बर अर्को नम्बर निकाल्नु पर्ने अवस्था पनि हुन्छ जस्तै तपाईलाई यहाँ दिएको छ हैन त्यो नियमलाई छेउछाउका नियम भनेको जस्तै छेउछाउ नियम भनेर पढौं है छेउछाउ नियम भनेर छेउछाउ नियमको नियम गुणन गर्दा पनि आउन सक्छ जस्तै मानौ यहाँ 3 छ है अब यसमा 6 सरी यसमा तपाईको 12 छ यसमा 4 दियो यसरी दियो है अब तपाईको अर्को के दियो भने यसमा 20 दियो हेर्नुस् त यसमा 20 दियो अब तपाईको यसमा कति दियो 35 दियो हेर्नुस् यसरी दियो यसरी चाहिँ आइराको छ नियम अब के हो अब जस्तै अब तपाईलाई यहाँ चाहिँ के हुन सक्छ कस्तो नियम हुन सक्छ जस्तै म अब अर्को पनि दिन्छु है यसमा तपाईको यस्तो रहेछ ओके 35 अनि यसमा कमा दिएर 7 दियो एउटा अर्को म थप्छु त्यसपछि चाहिँ तपाईको 56 दिएर यहाँ वाट भनेर दियो हेर्नुस् है यस्तो प्याटर्न दियो यस्तो सिरिज दियो अब हेर्नुस् 3 पछि 12 4 12 15 20 यसमा त नियम अरु के लाग्दैन हामी छेउछाउको नियम पढ्दै छौं छेउछाउ भनेको कस्तो भने यो यसको छेउ भनेको कतै छेउछाउ यो दुईटाको नियम हो अब यो दुईटाको रिलेसनशिपबाट यो त बनिरा छैन यो चेक गर्नु पर्यो छेउछाउको नियम भनेको है 3 4 जा 12 यस बनिरा छ यो मल्टिप्लाई गर्दा 12 भयो अब यो 4 * 5 गर्दा त यो 20 त बनेको छैन बनेको छ 5 * 7 गर्दा 35 बनेको छ 7 * कति गर्दा चाहिँ 56 होला त 7 * कति गर्दा कति हुन्छ 56 हुन्छ 8 गर्दा हो 8 गर्दा कति हुन्छ 56 हुन्छ यसरी हामी छेउछाउको नियमबाट पनि फाइन्ड आउट गर्न सक्छौं अनि अर्को नियम छ भने अर्को नियम कस्तो छ भने कहिलेकाहीँ एउटै नम्बरले स्क्वायर गर्ने कहिलेकाहीँ एउटै नियमले स्क्वायर गर्ने त्यही नम्बरलाई प्लस गर्ने कहिलेकाहीँ एउटै नम्बरले क्युब गर्ने त्यही नम्बर प्लस गर्ने पनि आउन सक्छ है त्यसको एउटा म इक्जाम्पल दिएर तपाईलाई बुझाउँछु जस्तै स्क्वायर गर्ने अनि त्यही नम्बर के गर्ने त एड गर्ने त्यही नम्बर त्योसँग एड गर्ने है स्क्वायर कुनै नम्बरलाई स्क्वायर गर्ने त्यही नम्बर के गर्ने त त्यही नम्बर एड गर्ने है एड गर्ने यस्तो नियम पनि सोध्न सक्छ जस्तै तपाईलाई एउटा इक्जाम्पल दिएँ यसमा स्क्वायर गर्ने र जोड्ने कुराहरुमा 2 6 12 20 30 2 6 12 20 30 भनेर एउटा सिरिज दियो त्यसपछि 1 दियो है यसमा अब हेर्नुस् 2 कसरी बन्यो त है 6 कसरी बन्यो 12 कसरी बन्यो स्क्वायर गर्ने त्यही नम्बर एड गर्ने ल हेर्नुस् त्यसो भए 1 को स्क्वायर के हुन्छ 1 नै हुन्छ है 1 को स्क्वायर नम्बर त हामीले थाहा छ नि स्क्वायर नम्बर 1 को नम्बर कति हुन्छ 1 नै हुन्छ 1 को स्क्वायर 1 नै हुन्छ त्यो 1 लाई 1 सँगै प्लस गर्दा कति हुन्छ त 2 भनेको छ हो 2 भनेको छ म यसरी निकालौं जस्तै तपाईको यो 1 हो यो 4 हो ओके यो 1 हो यो 4 हो यहाँ तपाईको के बन्छ यसमा जस्तै हेरौँ न जस्तै 2 कसरी बनिरहेको छ भने 2 भनेको 1 स्क्वायर 1 प्लस 1 गर्दा 2 भनेको हैन यो नम्बरले स्क्वायर गर्दा 1 आयो अनि त्योसँग 1 प्लस गर्दा के भयो त प्लस गर्दा 2 बनेको हैन अब यसमा हेर्नुस्
अब त्यो आएको नम्बर हेर्नुहोस् त, अब यो 2 1 पछि त स्क्वायर नम्बर भनेको 2 हो नि हैन, नम्बर 2 2 ले 2 लाई मल्टिप्लाई गराउँ, 2 2 चाहिँ स्क्वायर भनेको त सेम नम्बरले मल्टिप्लाई गर्ने 4 हो, 4 ले त्यो 2 सँग चाहिँ के गर्ने त प्लस 2 गर्दा 4 ले 2 गर्दा कति बन्यो 6 बन्यो। क्लियर। अब यसै गरी तपाईको 3 को हेर्नुस् है, 3 * 3 प्लस 3 गर्नुस् 12 बन्यो। स्क्वायर नम्बरलाई ती नम्बर स्क्वायर त्यो स्क्वायर नम्बरले ती नम्बरलाई के गर्ने त, जस्तै 3 को स्क्वायर नम्बर 9 हो प्लस 3 गर्दा कति बन्यो त 12 बन्यो। यस्तो प्याटर्न पनि यस्तो सिरिज पनि आउन सक्छ। जस्तै अब यसमा के हुन सक्छ 4 * 4 प्लस 4 गरेर 20 बनेको। यो कसरी बनेको 25 5 * 5 प्लस 5 गर्दा कति बनेको 30 बनेको। अब यहाँ के बन्ला त 6 * 6 प्लस 6 गर्दा कति होला त 6 = 42 होला। अब यसमा 42 हाम्रो के हुने भयो एन्सर हुने भयो। यसरी पनि कहिलेकाहीँ हामीलाई के गर्छ त क्वेशन सोध्छ है, यसरी चाहिँ तपाईको स्क्वायर गर्ने र ती नम्बरले एडिसन गर्ने भन्ने विषयमा तपाईलाई प्रश्न सोध्न सक्छ। अब यसैसँग तपाईको क्युब गर्ने र त्यही नम्बरलाई एड गर्ने पनि आउन सक्छ, क्युब गर्ने र ती नम्बर एड गर्ने पनि आउन सक्छ है। अब जस्तै मानौँ यसैले म नोट गर्छु, तपाईले नोट गर्नु होला। जस्तै क्युब गर्ने र ती नम्बर ती नम्बर एड गर्ने। ल हेर्नुस् क्युब गर्ने र ती नम्बर एड गर्ने। ल जस्तै अब तपाईको क्युब गर्दा र ती नम्बर एड गर्दा 2, जस्तै तपाई अर्को के हुन्छ र 10 अनि अर्को अनि 30 अनि तपाईको अर्को नेक्स्ट 68। अब तपाईको यहाँ के होला त वाट होला। ल अब फाइन्ड आउट गर्नुस्। हामी क्युब नम्बर त थाहा छ नि हामीलाई 1 हो है, 1 को रुट के हो त 1 नै हो है। अब यसलाई कसरी बनेको छ, अब यहाँ हामीले अघिको इक्जाम्पलबाट जाम 1 * 1 * 1 क्युब नम्बर 1 प्लस 1 गर्दा कति भयो त 2 भयो। यस यो 1 सँग क्युब भनेको 3 चोटि मल्टिप्लाई गर्ने 1 आयो, त्यो 1 ले 1 सँग प्लस गर्दा 2 आयो। अब यो यसरी जाम त 2 गरौँ है, 2 * 2 * 2 प्लस 2 गर्दा कति हुन्छ त 10 बनेको छ। अब त्यसै गरी अब 3 को जानुस् 3 * 3 * 3 यो क्युब नम्बर 27 बन्यो प्लस 3 गर्दा कति बन्यो 30 बनिरहेको छ। अब यसै गरी अब यो 4 ले जाम 4 * 4 * 4 गर्नुस् 64 भयो प्लस 4 गर्दा 68 बन्यो। ओके। अब यहाँ के बन्ला त 5 * 5 * 5 * 5 = 125 प्लस 5 गर्दा कति होला त 130 एन्सर आउँछ। यसरी हामीले के गर्ने त क्युब गर्ने र ती नम्बर के गर्ने एड गर्ने। यसरी पनि तपाईले प्रश्न सोध्न सक्छ। ओके। अब हामी अन्तिम अब यसमा तपाईको लगभग एउटा भनौँ न यसमा तपाईको एउटा प्याटर्नबाट तपाईको एउटा नम्बर सिरिजको क्वेशनहरु तपाईले सक्नुहुन्छ होला। ओके नम्बर सिरिजको क्वेशनहरु। अब तपाईलाई म एउटा अर्को पोइन्ट बुझाउँछु। यसमा कहिलेकाहीँ के हुन्छ भने नियमै हुँदैन, एउटा हाम्रो नम्बर प्याटर्नलाई हेरेर एउटा लोजिक हेरेर चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ है। कहिलेकाहीँ हामी यसमा नियम गर्न लगाउँछौँ, नियम टोटल नियम गर्छौँ, तपाईँ एउटा नियम पनि लाग्दैन। त्यति बेला तपाईँ हामी के गराउँछ त लोजिक पोइन्टहरु चाहिँ त्यसलाई त्यो अवस्था हेरेर त्यो चाहिँ क्वेशनहरु त्यो दिएको एउटा सिरिज हेरेर हामी लोजिक कुराहरु निकाल्नु पर्ने हुन्छ। जस्तै तपाईलाई यसरी दिइहाल्नुस् 1 3 7 सरी 1 2 हैन 1 2 3 5 7 11 भनेर दियो, सरी 2 3 7 5 11 भनेर दियो। अब हेर्नुस् 2 3 7 5 11 मा के हुन्छ त 11 जस्तै 13 ड्यास गरेर 1 दियो। हेर्नुस् अब यहाँ आन्सर निकाल्नु पर्यो है। कहिलेकाहीँ हामीलाई यसरी पनि दिन्छ। हेर्नुस् 19 17 13 11 7 वाट पनि भन्छ, यस्तो प्याटर्न पनि भन्छ। अब यसमा यो प्याटर्नमा यो सिरिजमा हामीले कसरी फाइन्ड गर्ने। अब यसमा तपाईको कुनै पनि नियम लाग्दैन। हेर्नुस् यहाँ लोजिक हेर्ने हो, लोजिक भनेको के छ त यसको यसको के को लोजिक आइरहेको छ त 2 भनेको के हो 3 भनेको के हो 5 भनेको के हो 7 भनेको के हो 11 भनेको के हो 13 भनेको के हो त यी सबै प्राइम नम्बरहरु रुट नम्बर है। 2 3 5 7 11 13 सबै के हो त रुट नम्बर हो। त्यसो भए 13 पछि आउने रुट नम्बर कति होला त 13 पछि आउने 17 होला हो 70 आन्सर भयो।
है। यो चाहिँ बढ्दो क्रममा हाम्रो के छ प्राइम नम्बर छ, बढ्दो क्रमको प्राइम नम्बर। अब यसमा हेर्नु तपाईँको घट्दो क्रमको प्राइम नम्बर छ 19, 17, 13, 11, 7। अब यहाँ के होला त 7 पछि अब हाम्रो यहाँ के होला त 5 होला। यसरी पनि हामीले लोजिक पोइन्टहरू विभिन्न यस्ता लोजिक कुराहरू पनि आउन सक्छ हैन, धेरै कुराहरू यस्तो पनि सोध्छ। ल अब यो लगभग तपाईँको यो नम्बर सिरिजको बारेमा तपाईँलाई यो नियमहरू तपाईँले र इक्जाम्पलबाट तपाईँले एकदमै क्लियर बुझ्नुभयो होला। एकदमै राम्रो चाहिँ यो भिडियोमा तपाईँलाई प्रस्तुत गरेको छु, कस्तो लाग्यो तपाईँलाई हैन। अब यो कमेन्ट गर्न नभुल्नु होला र यस्तै विभिन्न किसिमका क्वेसन र लाइभ क्लासमा तपाईँ जोडिनु होला र हामी यसपछि तपाईँको यस सम्बन्धी विभिन्न क्वेसनहरूको सङ्गालो ल्याएर तपाईँहरूको माझ तपाईँलाई एउटा इन्टरेक्टिभ चाहिँ क्विज जस्तै किसिमको गरेर तपाईँलाई अर्को भिडियोमा अर्को लाइभ क्लासमा तपाईँसँग जोडिनेछु। कि अहिलेको लागि यो चाहिँ भिडियो धेरैभन्दा धेरै सेयर गर्नु होला, लाइक कमेन्ट गर्नु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नु होला र त्यस सँगसँगै बेल आइकन पनि थिच्न नभुल्नु होला, ताकि सम्पूर्ण भिडियोहरू तपाईँलाई नोटिफिकेसन आओस्, हाम्रो लाइभ क्लासको नोटिफिकेसन आओस्। त्यही शुभकामना तपाईँलाई प्रत्येक जुनसुकै तपाईँको पदको लागि तपाईँले राम्रो तयारी गर्नुहोस् र तपाईँहरूको साथमा हामी छौँ। तपाईँलाई हरेक कुराहरूको आइक्यू क्लास तथा विभिन्न किसिमका जिके प्रश्नहरू, जिके क्वेसन एन्सरहरू तपाईँसम्म चाहिँ हामी जोडिनेछौँ भन्दै आजको यस भिडियोबाट तपाईँहरूको माझबाट म विष्णु साथ पनि बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।